Hi everyone, namaskar. Yaar sabai आज हामी नानथान जाने प्लानमा छौं. आज राइजु भाइले धेरै कुरा आयो. About 30 minutes and I can see him coming. Now we are heading to Aani Gumba, Puranil Ganta. Kilometer from Nikunjavadi Master Ipugaso, and this is my second time. Raijalama first time. It's beautiful. The day is sunny. Ekdam ramro cha. Quite peaceful place cha. And the road is off road. Aani Gumba sammai off road wala. 10 barsa agadi aउँदा there's no much difference. Peace bhako chaina. And we are about halfway. Nikunja bhitra horn bajauna nishedh. धुम्रपान गर्न नपाइने रहेछ, फोहोर गर्न नपाइने, अनि खानेकुरा लगे पनि एउटा ब्याग दिदो रहेछ, ब्यागमा राख्नुपर्ने, फोहोर गर्न नपाइने रहेछ. And the ticket is 150, हामीलाई 150 पर्यो, इन्क्लुडिङ बाइक, बाइकको छुट्टै लिदो रहेछ. पहिलो पटक चाहिँ म क्लास 12 हुँदा आएको थिए साथीहरुसँग, धेरै रमाइलो भएको थियो. And some of my friends may be watching this. Phone ma network आउँदैन रे. He's missing his call. Aani Gumba आइपुगेका छौं. तपाईले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ Aani Gumba. अनि आनी भनेर के नामकरण यहाँ आनी मात्रै, यानी कि महिला विश्वहरु मात्रै भएको कारणले Aani Gumba नामकरण गरिएको रे. बन्द रहेछ. 3 बजे पूजा सुरु हुन्छ रे. So we are waiting for it. Hopefully खोल्छ होला. 10 minutes बाकी छ. So we are waiting. कस्तो लाग्यो तपाईहरुलाई सल्लाह सुझाव प्लिज कमेन्ट बक्समा लेखिदिनु होला सब्स्क्राइब गर्नलाई चाहिँ बिल्कुलै नबिर्सिनु होला प्लिज लाइक गरिदिनु होला एन्ड प्लिज शेयर पनि गरिदिनु होला यति भन्दै हामी यहाँ आज अर्को चोटी भेट्ने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु म बसन्त तामाङ अनि म राइजो फ्रम आनी गुम्बा पुरानिल कण्ठ बाय गङथोरी